रेडियो कान्तिपुर रेडियो राष्ट्रको प्रस्तुत गर्दछ कार्यक्रम मलाई मन पर्छ। नमस्कार आदरणीय श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ 96.1 र 101.8 मा तपाईँले हामीलाई मुलुकभर अनि मुलुकभित्र मुलुक बाहिर जहाँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ तपाईँ, इन्टरनेट एक्सेस भएको ठाउँबाट तपाईँले हामीलाई सुनिरहनु भएको छ रेडियो कान्तिपुर .ecantipur.com अनि रेडियो कान्तिपुरको मोबाइल एपबाट। कार्यक्रमको नाम मलाई मनपर्छ हो अनि उपस्थित भइसकेको छु म शुभ लिएर कार्यक्रम यो बिहिबारीय बसाइमा। हामी नेपाली साङ्गीतिक वृत्तका एकजना कलाकारलाई स्टुडियोमा निम्त्याउने गर्दछौँ र उहाँलाई मनपर्ने कुरा र उहाँलाई मनपर्ने गीत सङ्गीत सुन्छौँ र कार्यक्रममा आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ। उहाँका गीत धेरै रुचाइएका छन्, मन पराइएका छन्, तपाईँ हामीले धेरै सुनेका छौँ र उहाँ हुनुहुन्छ गायक कृष्ण काफ्ले। बाँकी हामी उहाँकै कुराकानीबाट कृष्ण काफ्ले को हुनुहुन्छ अझ धेरै जानकारी प्राप्त गर्नेछौँ। कृष्णजी स्वागत छ। हजुर धन्यवाद। आजकल केमा व्यस्त हुनुहुन्छ? गीत सङ्गीतकै दौरानमा नयाँ गीत सङ्गीत ल्याउनको लागि र कार्यक्रममा मिडियाले पनि राम्रो रेस्पोन्स दिनुहुन्छ, माया गर्नुहुन्छ, त्यसैले इन्टरभ्यूमा यताउता यही गीत सङ्गीतकै क्षेत्रमा व्यस्त छु। पछिल्लोचोटि तपाईँको श्रोताहरूबाट अत्यधिक रुचाइएको गीत कुन हो? देखानु चम्पा, पर्क पर्क मायालु, तिम्रो पिक्चर हिट फिल्मबाट, यिनै गीतहरू लेटेस्ट। सङ्ख्यात्मक कति गाइयो गीत? करिब आजसम्म 200 भन्दा बढी गीतमा आवाज दिइसकेका छु मैले। एक दशकको साङ्गीतिक दौरान छ मेरो, कर्म गर्दैछु, सङ्गीतको स्टुडेन्ट भन्न चाहन्छु, सिक्दैछु अझै। ओके, नवलपरासी टु काठमाडौँ, हजुर होइन, कति सालमा भित्रिनु भयो काठमाडौँ तपाईँ? कोसिस त 2065 सालभन्दा पहिलेदेखि पनि आउने जाने गरेँ, तर यहाँ टिक्नलाई धेरै धेरै गाह्रो भएको कारणले त्यो कठिनाइले गर्दाखेरि कर्मथलो एकदम व्यवस्थित बनाएर जमेर बस्न चाहिँ सकिरहेको थिइनँ। म अप एन्ड डाउन गर्थेँ, अब तितु छत्ते सिरियलतिर पनि खेल्थेँ म गीत गाउनुभन्दा पहिला पनि होइन। अनि 2065 सालदेखि चाहिँ टोटल्ली सपना पुरा गर्न सफल भएँ, गीत सङ्गीतलाई एउटा थलो बनाएर, कर्मथलो बनाएर काठमाडौँ बस्न सफल भयो। वेल, तपाईँले धेरै सङ्घर्ष त गर्नुभयो होइन, सङ्घर्ष गर्दा गर्दै यो गीत गाएपछि चाहिँ ए कृष्ण काफ्ले भन्दा चाहिँ तपाईँलाई अलिअलि खोजिन थाल्यो, कुन गीतलाई टर्निङ पोइन्ट मान्नुहुन्छ लाइफमा? छक्का पञ्जा फिल्मबाट देखाउन चम्पा। त्यसो त तपाईँले सुरुमा आफ्नो पहिलो गीत गाउनुभयो नि आफ्नै शब्द सङ्गीतमा होइन? हजुर, त्यो गीत पनि त उत्तिकै रुचाइएको थियो नि। मैले त्यसलाई राम्रो पब्लिसिटी गरेर एकदमै व्यापक रूपले वर्ल्ड वाइड प्रिमियर गरेर त्यसरी ल्याउन त सकिनँ त्यो गीतलाई होइन, त्यस कारणले सम्पूर्ण श्रोताबिनहरूको कानसम्म पुग्न अलि सकेन कि, सबैले सुन्न अलि पाउनु भने कि जस्तो लाग्छ मलाई होइन। फेरि त्यसलाई पुनर्गायन गर्ने सोचमा हुनुहुन्छ? अब त्यो आफैमा त्यो नेचुरल मैले नसिक्दैखेरि गाएको होइन, मैले धेरैजना अग्रज कलाकारहरूबाट पनि एउटा पहिलो गीत पनि कोसिस गरेको गीतबाट पनि त्यति राम्रो तारिफ मैले हौसला प्रेरणा पाएको थिएँ होइन। त्यो नेचुरल्ली जे छ त्यो मेरो सम्झना, मैले यस्तो गीतबाट सुरुवात गरेको थिएँ, मैले फर्स्टचोटि गाउँदाखेरि यस्तो आवाज आएको थियो भनेर एउटा मेरो इतिहास पहिचानको लागि त्यो ठिकै छ जस्तो लाग्छ मलाई। यो चम्पा, हजुर, छक्का पञ्जाको गीतलाई सम्झौँ न अब, यहाँ कसरी तपाईँलाई अफर भयो, तपाईँले यो गाउने मौका पाउनुभयो? खासमा दीपक दाई, दीपा दिदीहरूसँग अब तितु सत्यबाटै नजिक थिएँ पहिलेदेखि मैले भनिसकेँ होइन, अनि सोही क्रममा उहाँहरूलाई थाहा पनि थियो अहिले गीत गाउँछ भन्ने, मैले तितु सत्यमा पनि देउसी भैलो खेल्ने पार्टमा चाहिँ अब गीत गाउनु पर्ने त भट्टाउनु पर्ने त्यो लिड रोलहरू पनि उहाँहरूले मलाई दिनुहुन्थ्यो, यसले गीत सङ्गीतमा राम्रो गर्दैछ राम्रो गर्छ भन्ने उहाँहरूलाई थाहा थियो। र विगत धेरै वर्ष पछाडि उहाँहरूसँग त्यो ब्यानरमा जोडिन पाएँ म पनि होइन, खासमा मैले नै बोलाएर हाम्रो दीपक शर्मा सङ्गीतकारले यो गीत बनाएर राखेको अवस्थामा दुई चारवटा ब्यानरले यो गीतलाई रिजेक्ट पनि गरेको छ, ए यो गीत त्यो ब्यानरमा सुइट नभएर उहाँहरूलाई मन नपरेर, यो गीत अलरेडी आफैमा यो हम्रा तम्रा भन्ने शब्द नै लवज नै पहिल्यै अटोमेटिकली यत्तिकै बनेर रेडी भएको गीत हो, हाम्रो छक्का पञ्जाकै लागि भनेर बनाएकै गीत होइन यो होइन, समय आउनुपर्छ जुर्नुपर्छ भने जस्तै नै भएको छ यो गीतमा। अब छक्का पञ्जाको स्टोरी पनि अब अमित अमी हम्रा तम्रा त्यो लवजमा स्टोरी त्यसरी सुदूरपश्चिमको भाषालाई चाहिँ लिएर स्टोरी त्यसरी डेभलप गरिएको रहेछ, उहाँहरूले धेरैजना सङ्गीतकार गायकहरूसँग गीत खोजिराख्नु भएको पनि र उहाँहरूले सोचेको जस्तो गीत नपाएको खण्डमा मैले उहाँहरूलाई बोलाएँ, हामीसँग पनि नयाँ गीत छ होइन, अनि एउटा चिनजान भएको नाताले हामीसँग राम्रो गीत छ अनि सुन्न आउनु होला भनेर रिक्वेस्ट गरेर उहाँहरूलाई नै अफिसमा बोलाएँ हाम्रो दीपक शर्माको होइन। त्यस पछाडि उहाँहरूलाई त्यहाँ सुनाउने बित्तिकै अटोमेटिकली त्यो अब मैले भनिसकेँ अटोमेटिकली यत्तिकै जुरेको गीत छ त्यो होइन, एक त फिल्म कति पर्सेन्ट सुटिङ नै भइसक्यो,
स्टोरीलाई टच गर्ने गीत चाहिएको छ जुन उहाँहरूले खोजेको पाइराख्नु भएको छैन धेरै समयदेखि. हामीले जुन गीत अलरेडी बनिसकेको थियो, दुई तिनवटा ब्यानरले रिजेक्ट पनि गरिसकेको गीत थियो, त्यो गीत उहाँहरूलाई बोलाएर लाइभ सुनाएको, उहाँहरू त्यहीँ डन गर्नुभयो. हामीले खोजेकै यही हो होइन, यो अब ढुङ्गा खोज्दा देउता भेटे चाहिँ अब त्यस्तै नै भयो त्यहाँनिर. अलिकति सुनौ अहिले यो गीत. ओके. देखन चम्पा सुनन चम्पा, हमरा त तम्रा बाहेक को छ र तम्रा नि हमरा बाहेक को छ र. बिराना देश का बिराना चल चलती, बिराना मुन्छे का बिराना पिरती, ठाउँ बिराना भया पनि यो मन तम्रा काकैमा. देखन चम्पा सुनन चम्पा, हमरा त तम्रा बाहेक को छ र हो, तम्रा नि हमरा बाहेक को छ र. वाह, यो आवाज सुन्नुभयो गायक कृष्ण काफ्लेको. यतिखेर उहाँका गीतहरू धेरै मन पराइएका छन्, रुचाइएका छन्, यिनै कलाकारलाई मनपर्ने कुरा गर्नेछौँ आज कार्यक्रममा. त्यसपछि तपाईँको अर्को गीतले पनि उत्तिकै सफलता पायो. त्यस पछाडि लगत्तै तिम्रो पिक्चर हिट पनि डान्सिङ ट्र्याकमा हो, मेला महोत्सवमा. त्यति बेला भर्खर के ट्रेनिङ चेन्ज हुँदै थियो भने, पहिला पार्टी प्लेसमा, गाडीमा, जता पनि विवाहमा, भोज भतेरमा हिन्दी गीत म्याक्सिमम् बजाएको सुनिन्थ्यो हामीले नेपालमै. नेपाली गीतले, नेपाली गीत किन नरुचाएको होला नि, किन ननाचेका होला नि जस्तो पनि लाग्थ्यो होइन. त्यही समयमा एक किसिमको बाढी भेल नै आयो. अब अहिले यति बेला त टोटली हिन्दी गीत त ब्यान्डै जस्तो छ. म्याक्सिमम् 101 नेपाली क्वालिटीका गीतहरू आउन थाले चलचित्र उद्योगमा, गीत सङ्गीतको क्षेत्रमा होइन. सायद यो नै प्लस पोइन्ट हो साङ्गीतिक क्षेत्रको, कलाकारिता क्षेत्रको, नेपालकै एउटा ठुलो कुरा पनि मान्न सक्छु मैले चाहिँ मान्छु होइन. किनभने जताततै हिन्दी गीतले बजार तताउँथ्यो, पूर्वदेखि पश्चिमसम्म जहाँ पनि हिन्दी गीतको फ्यान अब नसुन्ने कोही पनि छैन होइन. यति बेला नेपाली गीतले चाहिँ मेला महोत्सव, विवाह, भोज भतेर, मेला महोत्सव सबै नेपाली गीतले नै नचाइरहेको छ, तताइरहेको छ होइन. कि कृष्ण काफ्लेका केही गीतहरूले सफलता पाएछ कि तपाईँलाई त्यो महसुस भएको होइन? डेफिनेटली मलाई खुसी चाहिँ किन लाग्यो भने मेरो गीत पनि त्यो ट्रेन्डमा पऱ्यो होइन. मेरो गीत आउनुभन्दा पहिला पनि मैले अब गीत सङ्गीतकै क्षेत्रमा आफू स्टुडेन्ट भइसके पछाडि त्यो अनुभव गर्न स्वाभाविक पनि हो होइन. धेरै धेरै जसो गीतहरू नेपाली चलचित्रकै गीतहरूबाट नाचिरहेको ट्रेन्ड चेन्ज भइरहेको अवस्थामा मेरो गीतहरू पनि हिट नम्बरमा पऱ्यो त्यहाँनिर. त्यसपछि फेरि तपाईँको अर्को गीत पनि उत्तिकै हिट भयो. त्यस पछाडि त झन् अब एकदमै सबैको मुखमा झुन्डिने सफल पर्ख पर्ख मायालु म पनि त आउँला भन्ने गीत, अब एउटा टिपिकल लोक भाकामा, लोक भाषामा, एउटा हाम्रो ओरिजिनल लोक सङ्गीत भनेको, हाम्रो गीत सङ्गीत भनेको त हाम्रो लोक भाका नै हो ओरिजिनल, हाम्रो नेपालको चाहिँ त्यो आधार, त्यो विशेषतामा आधारित त्यो गीत भएको कारणले पनि होला. टिपिकल शब्दमा, टिपिकल मेलोडीमा यसलाई धेरैजनाले सायदै यसलाई यो गीत मन परेन भन्ने मान्छे हुनुहुन्न होला जस्तो लाग्छ मलाई, त्यति मन पराउनु भएको छ सबैले. अब तपाईँलाई मनपर्ने गीत सङ्गीत चाहिँ कुन जनरको हो? कस्तो गीत सङ्गीतले बढी तपाईँलाई मन छुन्छ? अब खासमा सुरु सुरुमा बरु एउटा प्याटर्न हुन्थ्यो होला होइन. यति बेला आएर चाहिँ मैले हरेक किसिमका गीत सङ्गीतलाई सुन्ने गरेको छु. म आफै पनि एउटा चलचित्रमा हरेक प्याटर्नको गीतहरू गाइरहेको कारणले पनि मैले नयाँ गीत सङ्गीतहरू, चाहे इङ्ग्लिस होस्, चाहे हिन्दी होस् होइन, चाहे नेपालमै पप होस्, गजल होस्, आधुनिक होस्, फिल्मी होस्, लोकगीतै किन नहोस् होइन, मैले राम्रो गीत छ भने मैले त्यसलाई चाहिँ सबै किसिमका गीतहरूलाई चाहिँ मैले सुन्ने गरेको छु. सबै किसिमका गीत सङ्गीतले मलाई छुन्छ. अब यतिखेर तपाईँलाई मनपर्ने गीत सुन्छौँ हामी यहाँ. गीत त तपाईँले अहिले भर्खर पनि भनिहाल्नु कस्तो जनरको गीत मनपर्छ भनेर. हजुर, तपाईँलाई मनपर्ने गीत हामी सुन्छौँ, एक लाइन तपाईँबाट पनि हामी गाएको सुन्न चाहन्छौँ. ओके, डेफिनेटली म सुनाउन चाहन्छु. मेरो आइडल सिङ्गर मान्छु मैले सोनु निगम, जुन भारतीय सिङ्गर हुनुहुन्छ होइन, इन्डियन सिङ्गर. उहाँले नेपाली पनि हिट गीत गाउनु भएको छ. एकदमै उहाँको आवाजबाट इम्प्रेस पनि भएको हुँ म होइन, एउटा गायक बन्नलाई. उहाँकै आवाजमा उकाली ओह्राली गर्दै भन्ने गीत चाहिँ सिमाना चलचित्र, सिमाना चलचित्रबाट सुनाउन चाहन्छु. प्लिज एक लाइन हामी सुन्छौँ.
हजुर कार्यक्रमलाई मनपर्छ सुनिरहनु भएको छ रेडियो कान्तिपुरको तरङ्गमा र हामीलाई राम्रो राम्रो गीत गाइदिनुहुने हामीलाई मनपर्ने गीत गाइदिनुहुने गायक कृष्ण काफले स्टुडियोमा हामी माझ हुनुहुन्छ उहाँलाई मनपर्ने कुराकानी गरेका छौँ कृष्ण फेरि स्वागत छ थ्याङ्क यू सो मच स्वीट नेम है कृष्ण सबैजनाले भन्नुहुन्छ होइन सायद भगवान्को नाम पनि चर्चित भएको कारणले होला त्यस कारणले सबैले त्यो मायाले अलि यो नाम एकदमै प्रख्यात नाम हो भनेर एउटा यो नामलाई त हामीले बुझिन्छ सधैँ भन्ने टाइपले पनि माया मिसाएर सायद त्यसरी सोचिदिनुहुन्छ होला त्यसरी स्विट लाग्छ कि कृष्णको नाम मायासँग पनि त जोडियो नि होइन तत्कालीन समयमा त्यही सबै अब कृष्ण भगवान्ले गरेको कर्तुतहरू सबै मसँग जोडेर पनि भनिदिनुहुन्छ कतिजनाले त्यो तर्फमा तपाईँको चाहिँ फ्यान फलोइङ जस्तो कृष्णको 16,000 गोपिनी थिए भनिन्थ्यो होइन फ्यान फलोइङ भनौँ न प्रशंसकहरू तपाईँको चाहिँ कस्तो छ छोरा फ्यान फलोइङ धेरै कि छोरी फ्यान फलोइङ धेरै डेफिनेटली अब यो सबैको लाइफमा हुन्छ होला होइन एउटा केटा छ भने केटी फ्यान बढी हुन्छ केटी छ भने केटा फ्यान बढी हुन्छ अभियसली म त मिडिया क्षेत्रमा छु होइन फाटोफुटो फिल्मतिर नि देखिएको थिएँ तितो सत्य नि खेलेको थिएँ आफ्नो म्युजिक भिडियो पनि थुप्रै खेलिसकेको छु होइन अलिकति ह्यान्डसम छ भनेर पनि धेरैजनाले होइन धेरैजनाले भनिदिनुहुन्छ त्यो हजुरले भन्नुभन्दा पहिले मैले सम्झिहालेँ होइन अनि अलिक त्यसले फुरुङ्ग भएर होला सायद केटी फ्यानहरू अभियसली धेरै अलिकति तुलनात्मक बढी हुनुहुन्छ कस्तो खालको कमेन्ट्स आउँछ जो पनि बोल्नुहुन्छ जसले पनि प्रतिक्रिया दिनुहुन्छ अभियसली मलाई सुनेर हेरेर चिनेर प्रतिक्रिया दिनुभएको उहाँले होइन उहाँहरूको मायामा प्रति छ भाग्यमानी पनि ठान्छु आफूलाई यति धेरैजना राम्रो राम्रो ब्युटिफुल लेडिजहरूको पनि माया सपोर्ट पाउँछु मैले होइन त्यो जुन मेरो लागि आवश्यकता पनि छ होइन एउटा कलाकारलाई बाँच्नको लागि टिक्नको लागि होइन उसको गीत सङ्गीत के कस्ता आए मन पराउने फ्यान अडियन्स छन् कि छैनन् भन्ने प्रुभ गर्नको लागि त्यो फ्यान फलोइङ चाहिँ आवश्यकता पर्छ होइन जस बिना म अपुरो हुन्छु होइन अलिक कडा टाइपको फ्यान फलोइङ पनि भेट्छु कहिले काहीँ त्यो त्यो तपाईँ आफै सम्हाल्नु होला अब तपाईँलाई मनपर्ने कुरा गरौँ जस्तो नवल परासी आफैमा सुन्दरताले भरिपूर्ण केही भाग तराईको भाग पनि देख्छौँ हामीले केही पहाडी क्षेत्र पनि देख्छौँ दुवै सम्मिश्रण छ तपाईँको नवल परासी कहाँ मेरो बर्दाघाट कस्तो रह्यो बालापन एकदमै सानो उमेरको कुरा गर्नुपर्दाखेरि अब चकचकै थिएँ एकदमै भन्ने कुरा अहिले सुन्छु होइन र अलिअलि आफूलाई म सानो हुँदाखेरि कतिपय हरकतहरू आफूलाई सम्झिँदाखेरि म अलिकति बदमास टाइपकै थिएँ होइन जस्तै कसैले मलाई दौडेर कसैले जित्न नसक्ने होइन कसैले रिस उठायो भने मैले ढुङ्गा उठाएर चाहिँ टाउको फोर्दैको पनि रहेछु धेरैजनाको जुन पछि पनि ठुलै भइसके पछाडि यो टाउको तैँले फोडाएको सानोमा भनेर देखाउँदाखेरि म आफै छक्क पनि परेँ होइन अनि त्यो नेचरको चाहिँ रहेछु भन्ने लाग्यो अहिले चाहिँ टोटल्ली त्यो छैन फेरि त्यो छैन बालापनको कुन कुरा चाहिँ आफ्नो आफैलाई मनपर्छ अब मैले भनिहालेँ बदमास रहेछु होइन बदमासी बानी त अहिले कुनै पनि राम्रो मलाई त्यसले फाइदा चाहिँ गर्दैन होइन टोटल्ली चेन्ज भएकै राम्रो छ होइन सो सानोमा के लाग्छ भने सानोको फोटो चाहिँ हेर्छु मैले एउटा बच्चाको फोटो चाहिँ हेर्दाखेरि अब मलाई चाहिँ किन त्यो बच्चाको फोटो अझ बढी क्युट अझ ह्यान्डसम लाग्छ मलाई त्यस्तै भइराख्न पाएँ जस्तो लाग्थ्यो अब अहिले त यही अब बुढो बुढो हुँदै आइयो होइन चेन्ज पनि छ अब तपाईँलाई मनपर्ने ठाउँको कुरा गरौँ कस्तो ठाउँहरू मनपर्छ प्रकृतिसँग रमाउन इन्जोय गर्न एकदमै मनपर्छ मलाई होइन अब तपाईँको गीतको अलिकति चर्चा गरौँ पर्ख पर्ख मायालु हजुर यो गीत कसरी तपाईँको हात लाग्यो कसरी तयार भयो कसरी गाइयो यसका केही नदेखिएका चर्चा गरौँ खासमा मैले लोकगीत योभन्दा पहिला लोकगीत गाएकै थिइनँ मैले होइन देख न चम्पा तिम्रो पिक्चर हिट अलग फ्लेभरका सङ्गहरू छन् त्योभन्दा पहिलाका गीतहरू पनि अलग फ्लेभरका सङ्गहरू मैले गाएको छु होइन छविराज प्रोडक्सनबाट यो मङ्गलम फिल्मको गीत पनि हो त्योभन्दा पहिला किस्मत दुई चलचित्रबाट तिम्रो पिक्चर हिट पनि मैले उहाँहरूसँग सहकार्य गरिसकेका थिएँ होइन त्यस अर्थमा अब छवि बाले पनि छवि बा भन्छौँ हामी होइन पुरानो सम्मानले बाघ निर्माता पनि भनिन्छ इन्डस्ट्रीको धेरै पुरानो लेजेन्डरी प्रड्युसर पनि हुनुहुन्छ होइन जसले रेखा थापा राजेश हमाल आर्यन सिग्देल विराज भट्ट थुप्रै कलाकारहरू हिरो हिरोइनहरू धेरै कलाकार जन्माउनु भएको छ होइन माइडर पनि हुनुहुन्छ मान्छे एकदमै अनि उहाँसँग नजिक पनि थिएँ म किस्मत दुई काम गरे पछाडि त्योभन्दा पहिला पनि अन्दाज फिल्ममा फेरि उहाँको फिल्ममा थोरै देखिएको पनि थिएँ म फेरि धेरै वर्ष पहिला अन्दाज फिल्म आउँदाखेरि उहाँको फिल्ममा देखिन जोडिएको मान्छे यसरी कन्टिन्यू चिन्जान हुँदै जाँदा म सिक्दै जाँदा मेरो गीत सङ्गीतले पनि मार्केटमा एउटा छुट्टै पहिचान ल्याउन थाल्यो कृष्ण काफ्लेको गीतहरू पनि छन् है भन्ने टाइपको होइन त्यस अर्थमा अब उहाँकै ब्यानरमा अलरेडी हिट काम गरिसकेको कारणले कृष्ण काफ्लेलाई पनि
सम्झिनुपर्छ भनेर टिमले नै सम्झेर मलाई त्यो गीत गाउन बोलाउनु भएको। खासमा उहाँहरूको माया सद्भावले पनि खासमा लोकगीत गाएकै थिएन मैले अघि भने होइन, लोकगीत उहाँहरूले कसरी मलाई ट्रस्ट गर्नुभयो आई डोन्ट नो होइन, लोकगीत पनि मैले गाएँ तर डेफिनेटली भन्नै पर्छ कसैले पनि इग्नोर गर्नु भएको छैन। तैँले जोर गाइस् त मैले लोकगीत गाएँ भन्नुभयो, लोकगीत भन्ने बित्तिकै त लोकको लागि गीत हो नि होइन, म लोक यो लोक ऊ लोक हरेक व्यक्तिको लोकको लागि गाउनुभयो, यसर्थ रुचाइयो यो गीत सुन्छौँ हामी एक लाइन। पर्ख पर्ख मायालु म पनि त आमला रेलको झाला समाएर सँगै भागमला, पर्ख पर्ख मायालु म पनि त आमला रेलको झाला समाएर सँगै भागमला, ए माया कहिले रोइदिम्ला ए माया कहिले हँसमला, ए माया कहिले बसमला ए माया कहिले नाचमला, पर्ख पर्ख मायालु म पनि त आमला रेलको झाला समाएर सँगै भागमला। यो गीतले यतिको उचाइ चुम्ला जस्तो लागेको थियो, तपाईँको गायकीलाई यति एउटा उडान भर्ला जस्तो लागेको थियो। अब त्यो त टिमबाट पनि कसैले पनि अब गीत सङ्गीतमा भन्नै सकिँदैन होइन, यो गीत बनाएपछि यसले त मार्छ भनेर कसैले भन्नै सकिँदैन, कहिले काहीँ हिट हुन्छ भने गीत पनि फलप हुन्छ, फलप हुन्छ भने गीत पनि हिट भइदिन सक्छ होइन। हामीले के चाहिँ अनुमान गराएको थियौँ भने यो गीत चाहिँ आफैमा स्विट छ, शब्द सङ्गीतको पाटोबाट हरेक फ्लेभरबाट चाहिँ मान्छेलाई टच गर्छ, हामी आफैलाई मन पराएछ, होप गरौँ यसले चाहिँ आगामी दिनमा धेरैजनाको मन जित्न सफल चाहिँ हुन्छ, किनभने छविराज प्रोडक्सनबाट पनि आउँदैछ होइन, पब्लिसिटी पनि राम्रो हुन्छ गीतको, त्यस कारणले यसलाई यो गीतलाई मन पराउने मान्छेहरू धेरै हुनुहुन्छ भन्ने चाहिँ हामीले कल्पना चाहिँ गरेरै बनाएको हो होइन, तर हामीले सोचे भन्दा नै अझ बढी माथि लेभलमा हिट भइदियो। तपाईँलाई फाइदा के भयो पर्सनल्ली? पर्सनल्ली फाइदा के भइदियो भने यो गीत हिट हुने बित्तिकै अब यही न्यु इयरमा म युरोप टुर पनि थिएँ होइन, मैले 12-14 देश पनि युरोपमा घुमेँ मैले, लगायत कृष्ण काफ्लेले गीत डान्सिङ ट्र्याकको गीत हिट हुने बित्तिकै केही पैसा इन्कम पनि गर्न पायो होइन, किनभने आजकल सिङ्गरहरूको आर्टिस्टहरूको कमाउने बाटो भनेकै स्टेज प्रोग्राम हो कि जस्तो पनि लाग्छ मलाई। अब जस्तो तपाईँले 60-65 सालदेखि नै सङ्घर्ष गर्दै आउनुभयो यो फिल्डमा हजुर, अब यतिखेर चाहिँ आशाका किरणहरू जताततै देखिन थालेका छन् हजुर हजुर, यो मान्नुहुन्छ? तपाईँलाई मनपर्ने ठाउँ पछि मनपर्ने खानाको चर्चा गरौँ। खानामा अब खासमा आजकल त्यति धेरै अब स्वास्थ्यलाई पनि बढी ख्याल गर्छु मैले होइन, चिल्लो पिरो एकदमै मलाई मन पर्दैन होइन, बाध्यतावश खान त परिहाल्छ होइन, त्यो खाँदा भन्दा नि कहिले कहीँ अब त्यो कहिले झुकेर पर्छ कहिले केर पर्छ घरमै बनाउँदा पनि होइन, तर बाहिरको खानाहरूलाई त्यति इन्ट्रेस्ट दिन्न मैले होइन, आजकल चाहिँ अलिकति किनकिन आफ्नो स्वास्थ्यलाई पनि माया लागेर आएर होइन, बिचमा अब त्यो स्वास्थ्यलाई ख्याल गर्नु पनि सकिएन होइन, आजकल जिमसिम जाने गरेको छु होइन, अब स्वास्थ्य हुनुपर्छ भनेर, अनि स्वास्थ्यप्रति बढी झुकाव छ र खाना पनि मैले के खाँदा फाइदा हुन्छ त्यो बेफाइदा हुने कुरालाई मैले इग्नोर गर्छु, अवोइड गर्नु भएको छ स्विट, त्यसो त्यसमध्ये एउटा खाना चाहिँ लिउँ जुन चाहिँ बारम्बार तपाईँले खाना प्रिफर गर्नुहुन्छ मन पराउनुहुन्छ? तन्दुरी रोटी भन्छु म होइन, तन्दुरी रोटी चाहिँ एकदमै मनपर्छ मलाई, त्यो आफै पकाउनुहुन्छ खाना? पकाउनु पनि आउँछ नआउने हो। मिठो के पकाउनुहुन्छ? मिठो चाहिँ प्रायः जसो घरमा खानेकुराहरू चाहिँ पकाउँछु मैले, सबै टेस्टी नै बनाउँछु। भाग्यमानी हुनुहुन्छ परिवारका सदस्यहरू? अब जाँगरको कुरा पनि हो होइन, कहिले काहीँ नजुन नि सक्छ। तपाईँलाई मनपर्ने अर्को गीत सुन्छौँ हामी यतिखेर मेरो आवाजमै अरू तपाईँको आवाजबाट अन्य कलाकारको गीत सुन्छु कार्यक्रमको नियमअनुसार। ओके, म फेरि पनि गाउँदाखेरि अब सोनु निगमकै अर्को गीत गाउन चाहन्छु, नेपाली गीत नै हो होइन, त्यति धेरै अब प्रिपेयर पनि नभएको त्यस कारणले अघि पनि सोनु निगमकै सुनाएँ मैले, अहिले पनि इसाई त्यो मात्रै सुनाउँछु। गायक कृष्ण काफ्लेलाई मनपर्ने कुरा गर्दै कार्यक्रम अगाडि बढिरहेको छ, कार्यक्रमको नाम हो मलाई मनपर्छ, रेडियो कान्तिपुरको तरङ्गमा शुभ छ तपाईँलाई साथ दिने क्रममा, अनि प्रविधिमा हुनुहुन्छ दीपकजी, हामी कृष्ण काफ्लेज्यूलाई पुनः स्वागत गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच अगेन। अब तपाईँलाई मनपर्ने ड्रेसअपको कुरा गरौँ, अलिकति फेसन कन्सियस हुनुहुन्छ या होइन, कृष्ण काफ्लेलाई चाहिँ सुहाउने कपडाहरू जे छ म त्यो चाहिँ बढी प्रिफर गर्छु, म सर्च पनि गर्ने गर्छु होइन, आफू धेरै जसो कार्यक्रमहरूमा इन्भल्भ हुने भएको कारणले गर्दाखेरि आज मोडल पनि हुन्छु कहिले काहीँ आफ्नो गीतहरूमा होइन, त्यो कारणले मैले कुनै ड्रेसहरू मन पऱ्यो भने त्यही डिजाइनको कहाँ पाइन्छ या त कसरी बनाइन्छ कसले बनाउँछ त्यसरी खोज्ने पनि गर्छु होइन, क्याजुअल ड्रेसहरू बढी लगाउँछु मैले आफूले युज गर्दाखेरि पर्सनल्ली, र प्रोग्राममा जाँदाखेरि चाहिँ कार्यक्रमको नेचर हेरी हेरी कस्तो किसिमको प्रोग्राम छ होइन,
त्यस अर्थमा आफ्नो ड्रेसलाई मैले ध्यान दिने गर्छु। सवारी साधन के मनपर्छ? अब मन त सबै पर्छ होइन, मन नपर्ने केही पनि छैन, किनभने अहिले बाइक चढिरहेको छु होइन, अब गाडी पनि कुनै दिन होला, गाडी पनि चढ्न मन छ होइन, त्यो पनि मनपर्छ। त्योभन्दा माथि प्लेन आफ्नो बनाउन सक्यो झन् राम्रो, देश विदेश झन् छिटो पुग्न सक्छ। धेरै एरोप्लेनहरू एयरपोर्टहरू बन्दैछन् मुलुकमा है, मुलुकमा काठमाडौँ नजिकैको यसो आफूलाई चाहिँ रिफ्रेस गर्नलाई जानु पऱ्यो भने कुन ठाउँहरू रोज्नुहुन्छ? म आफूलाई रिफ्रेस गर्नकै लागि नयाँ लोकेसन चाहिँ चुज गर्नुपर्छ भन्ने मान्यता राख्दिनँ, र त्यो नेचर ममा छैन होइन। मैले इन्जोय गर्नको लागि गीत सङ्गीतबाट पनि मलाई कुनै टेन्सन भयो भने मैले गीत सङ्गीत मजाले कान थुनेर सुनेर बस्न थालेँ मलाई इन्जोय हुँदै जान्छ, म भुल्दै जान्छु होइन। र कहिलेकाहीँ घुम्नै मन लाग्यो भने चाहिँ विशेष छुट्याएर धेरै जसो जुट्दैन, किनभने सेड्युल अलरेडी प्याक भइसकेको हुन्छ, कार्यक्रममा कता कता हिँड्नुपर्ने हुन्छ होइन, त्यो फ्री भएर मजाले त्यो घुम्न चाहिँ पाएकै छैन विश्वमा म। कि त मेला महोत्सवमा प्रोग्राममा बोलाउँदाखेरि यसो एक दुई दिन बसेको खण्डमा यताउता पुगौँ न यसो हेरौँ भन्ने तरिकाले मात्रै घुमाएको छु होइन, घुम्नकै लागि भनेर चाहिँ त्यसरी निस्किनै पाएको छैन अहिले। ओके, साथी सङ्गीहरूसँग जमघट हुँदा कस्तो वातावरण भइदिए मनपर्छ अथवा राम्रो लाग्छ, प्यारो लाग्छ? म आफू फ्रेङ्कली छु होइन, मलाई त्यो ठुलो भन्न नै आउन र कोही ठुलो भनेको नि मन पर्दैन डेफिनेटली होइन। अनि मेरो नेचर के पनि छ भने आफूभन्दा सानो होस्, मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ, मायाले बोल्नुपर्छ होइन, राम्रो वचनले कुरा गर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। म त्यस्तै किसिमका साथीभाइहरूसँग मात्रै क्लोज हुन्छु, मैले एकचोटि भेटे पछाडि त्यो मान्छे चिने भने त्यो मलाई नचाहिने मान्छे, त्यो मेरो नेचरमा नपर्ने मान्छे हो भने मलाई सम्मान नगर्ने, मैले सम्मान दिँदा मलाई सम्मान नफर्काउने मान्छे हो भने त्यसको अगाडि म पर्नै चाहदिनँ। तपाईँको गायकीलाई मनपर्ने कुरा गरौँ, कस्तो खालको नोटहरू, कुन रागहरू, कुन तालहरूमा बढी तपाईँ खुल्न सक्नुहुन्छ, मनपर्छ तपाईँलाई? सफ्ट छ एकदम आवाज मेरो होइन, त्यस कारणले लभ सङहरू बढी गाइसकेको पनि छु, मैले लभ सङमा पनि बढी मनपर्छ मलाई, र यति बेला डान्सिङ ट्र्याकका गीतहरू पनि चर्चामा छन्, मैले गाइसकेको छु, प्रुफ पनि गरिसकेको छु होइन, त्यस कारणले डान्सिङ गीतमा पनि म फिट हुँदो रहेछु भन्ने पनि फिल छ मलाई होइन। त्यसो त मैले हरेक प्याटर्नका गीतहरूलाई चाहिँ गाइ नै सकेको छु, पप वेस्टर्न फ्लेभर चाहिँ बढी मनपर्छ मलाई। ओके, तपाईँलाई मनपर्ने गीतकारहरू को को हुनुहुन्छ? पुरानैदेखि पनि अब दिनेश अधिकारी होइन, किरण खरेल, थुप्रै, अब त्यसो त धेरैजनाको नाम पनि बिर्सिन्छ कति होइन, थाहा हुँदैन होइन। मलाई गीतकार भन्दाखेरि राम्रो सिर्जना जन्माउनु भएको स्रष्टाहरू सबै मनपर्छ समग्रमा भन्नुपर्दाखेरि। सङ्गीतकार को को मनपर्नुहुन्छ? सङ्गीतकारमा पनि अब पुरानो अमर गुरुङ होइन, दीपक जङ्गम पनि मनपर्छ, नारायण गोपाल झनै मनपर्छ, भक्त राजा सर पनि मनपर्छ, उहाँले गरेका क्रिएसनहरू 101 सबै अहिलेसम्म मान्छेहरूको मुखमा झुन्डिन सफल छ होइन। हामी अहिलेको ट्रेन्डमा जति नै सुकै खतरा खतरा गीत आए पनि हामी त्यही गीत सङ्गीतबाट इन्जोय बढी गर्छौँ अझै। समकालीन गायकहरू भनौँ न, तपाईँसँगै गाउने अन्य प्रतिस्पर्धी गायक अथवा सँगै सहकार्य गर्ने गायकहरूमा कसको गायकीबाट बढी प्रभावित हुनुहुन्छ, कसको गायकी मनपर्छ? आफ्नो नेचरको अनुसारै बोल्नु पर्दाखेरि मैले यो ठाउँमा पुग्नलाई कोही कसैले पनि मेहनत गर्नै पर्छ, यतिकै कसैलाई पनि चान्स हुँदैन र अगाडि बढ्नको लागि आफ्नो क्यापेसिटी नदेखाएसम्म कुनै पनि मान्छे आफ्नो लेभलमा पुग्न चाहिँ अहिले जुन लेभलमा छन् त्यो लेभलमा पुग्न आफ्नो क्यापेसिटी नदेखाएसम्म, उसको क्यापेसिटी डिमान्ड नभएसम्म, ऊ नबिकेसम्म त्यो लेभलमा पुग्न असम्भव छ। त्यसै कारणले उहाँहरूले मेहनत गरेर आउनुभएको मान्छेहरू नै त्यो लेभलमा देखिन सक्छ, डेफिनेटली यो सत्य कुरा हो। म यसलाई कुनै बनावटी बनाएर भन्न चाहन्न होइन, मलाई राम्रो आवाज बनाएर सिकेर त्यो लेभलमा आउन सक्ने स्रष्टाहरू सबै मनपर्छ। मैले अघि नै पनि भनेको थिएँ, मैले मलाई मनपर्ने गीतहरू आयो भने हरेक प्याटर्नका गीतहरू मैले खोज्ने गर्छु, सुन्ने गर्छु, मलाई सबै गीत सङ्गीतले उत्तिकै प्रभाव पार्छ, मैले अघि नै भनेको थिएँ होइन। त्यही रोज अबका योजना के छन् गायक कृष्ण काफ्लेका, के के छन् प्रोजेक्ट हातमा? हातमा यति बेला देश बाट पनि धेरै काम छ मलाई होइन, पर्सनल्ली मलाई योसँग सहकार्य गरौँ भनेर रुचाएर काम गर्न चाहनेहरूले विश्वास गरेर होइन सबै प्याकेजै मलाई आउँछ अहिले, अब सङ्गीत पनि तपाईँ गर्नुहोस्, मोडल पनि तपाईँ नै खेल्नुहोस् भनेर एउटा एल्बमको सङहरू चाहिँ त्यसरी आएको छ मलाई। अब बाहिर विदेशबाट पनि धेरैजनाको कामहरू मलाई आएको छ होइन, त्यही कामहरू नै गरिरहेको छु, त्यसमै व्यस्त छु खासमा हिजो आज। अब जाँदा जाँदै फेरि अर्को एउटा तपाईँलाई मनपर्ने गीत सुन्छौँ हामी, अर्को कलाकारको हुनेछ यो, तपाईँलाई हामीले भन्नुपर्ने हुन्छ। ओके, कुन गीत सुन्छौँ? यो पनि एकदमै पुरानो गीत हो, मलाई एकदमै मनपर्ने र मलाई मनपर्ने गायक पनि हुनुहुन्छ, स्वर्गीय कुमार कान्छा, धेरै हिट गीत पनि गाउनु भएको छ उहाँले,
जिन्दगीको के भएर छ र जस्ता धेरै चर्चित गीत गाउनु भएको थियो र बलिउडमा पनि धेरै गीत गाइसक्नु भएको गायक हुनुहुन्छ उहाँ होइन मलाई जस्तै टुङ्नाको धुनमा पनि उहाँकै आवाज भएको होइन उहाँको आवाजमा मैले गीत छाडी आएँ भन्ने गीत सुनाउन चाहन्छु अहिले स्वीट कृष्णजी मेहनत गरिरहनु भएको छ पछिल्लोचोटि तपाईँले धेरै राम्रा गीत सङ्गीत दिइरहनु भएको छ त्यसको आउटपुट आइरहेको छ यस्तै उज्जवल साङ्गीतिक भविष्यको कामना गर्छौँ आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो थ्याङ्क यू भेरी मच आई स्पेसली थ्याङ्क यू सो मच हजुरलाई मलाई यो अवसर जुराइदिनु भयो यहाँ र रेडियो कान्तिपुरमा सम्पूर्ण श्रोताबिनहरूसँग कृष्ण काफ्लेको बारेमा नयाँ ताजा पुराना सबै जानकारीहरू अपडेट राखिदिने एउटा अवसर जुराइदिनु भएकोमा र सम्पूर्ण इन्टायर टिमलाई नै एकदमै धन्यवाद भन्न चाहन्छु मनैदेखि हजुर धेरै धन्यवाद गायक कृष्ण काफ्लेलाई मनपर्ने कुरा गर्ने कार्यक्रममा मलाई मनपर्छ कार्यक्रमको नाम यस्तै आगामी साता अर्को एकजना स्रष्टा सर्जकसँग हामी बस्नेछौँ उहाँलाई मनपर्ने कुरा गर्नेछौँ कार्यक्रमबाट गायक कृष्ण काफ्ले प्रविधिका मित्र दीपकजी र म शुभ यो गीत छोड्दै माग्दैछु बिदा शुभ दिन